त्यो डेट अफ बर्थमा जे नाम छ त्यही लेख्नु बसबाट जाँदै गन्तव्यस्थलमा विकल्पहरूले चाहिँ ओरिएन्टेसन गराउँदै हुनुहुन्छ हाइकिङको गन्तव्यस्थलमा अब यहाँबाट कहाँ जाने भन्ने कुरा चाहिँ स्काउटको माविका सरम्यामहरू इत्यादि भाइ कुन स्कुल? नमस्ते। कुन स्कुल? अर्किड। पारसनगर रहेछ स्कुल कुन हो? कुन स्कुल? पारसनगर पारिजात। भिडियो त अब यसमा बना सानो भाइ खै हजुर कस्तो भइरहेछ? खुट्टा दुख्या छ? भोक लाग्छ?
दैलो तिमी त अब स्काउट सङ्घ गाउँ स्काउट सङ्घ कसलाई आउँछ स्काउट सङ्घ कस्तो भइरहेछ रमाइलो भएको छ कहाँ आउनु भएको हाइकिङ हो खुट्टा दुख्या छ कस्तो लागिरहेको छ त कस्तो छ रमाइलो गर्मीले आफैले गर्दा देवघाटबाट मुरासम्मको यात्रा पार गर्दै भाइ बहिनीहरू रेस्ट गर्दै मुरा पार्कमा अब यहाँबाट फेरि हामी अगाडि बढ्दैछौँ हाइकिङमा लगभग हामी कति समय हिँड्यौँ कति घन्टा हिँड्यौँ हामी विष्णु कति घन्टा निशान हामी कति घन्टा हिँड्यौँ आधा घन्टा 2.5 घन्टा 2.5 घन्टाको बाटो पुरै हाइकिङमा चिकन जिल्लाभरिका संस्थागत र सरकारी स्कुलका भाइ बहिनीहरू स्काउट भाइ बहिनीहरू रेडी है अब यही लाइनमा हामी एकछिन बसौँ एकछिन हाम्रो गाडी आएको छैन विकलले कोसँग पठाइदिनुहुन्छ खै सेतो छ हाम्रो
खानाको लागि तयारी मुराबाट फेरि रामनगरमा आएर सबजना भाइ बहिनीहरू खानाको लागि तयारी खाना खान तयार छौ प्लेट थाल तयार गर्यौ मेरो भाइ बहिनीहरू खानाको थाली लिएर बस्दैछन् Scout Tali. धेरै धन्यवाद दिन चाहन्छु सरलाई यति बेला सरलाई सानो मायाको चिनो हामी क्रिउको तर्फबाट हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ मायाको चिनो चाहिँ प्रमुख अतिथिले हस्तान्तरण गर्नुको लागि हाम्रो शिव बराल सरलाई म अनुरोध गर्न चाहन्छु हेर्नुहोस् त कति राम्रो सोच छ हामीले मायाको चिनो सरको लागि आजको प्रमुख अतिथि योको लागि बनाएर ल्याएका थियौँ सरले भन्नुहुन्छ हामी स्काउट सिकाएर मृत बेनी बनाउन खोजिरहेछौँ मैले कोही पनि लिने गरेकै छैन कहिले पनि मेरो लागि मायाको चिनो नबनाउनु होला भन्नुभयो हाम्रो माया सरको साथमा छ हाम्रो सम्मान साथमा छ यो मायाको चिनो ठुलो कुरा होइन तर यो माया यहाँ गरेर हामीसँग यहाँ आइदिनु भयो त्यसको लागि धन्यवाद दिँदै यो चिनो सरले हामीलाई नै माया स्वरूप फर्काइदिनु भएको छ स्काउटलाई नै फर्काउनु भएको छ तसर्थ सरको लागि फेरि पनि यो सम्मान स्वरूप जोरदार तालीले सम्मान गरौँ स्काउट ताली सर बिदा पनि हुनु भएको छ सरलाई पनि फेरि हामी बिदा गर्न चाहन्छौँ किनभने यहाँसम्म आइदिनु भयो व्यस्त समयको बादमा पनि यति बेला होइन ईश्वर सर हामीलाई मिठो खाना बनाउनुको लागि त्यो किचन एरियामा निरन्तर खटिराख्नु भएको छ यति धेरै खट्नुहुन्छ अनि उहाँहरूले खटिनु भएको छ काम गर्नु भएको छ यति धेरै परिश्रम गर्नुभएको छ नाम मैले बनाइरहेको छु तसर्थ यो टिमलाई मैले बिर्सेँ पनि मेरो पाप लाग्छ तसर्थ भरतपुर महानगर स्काउट कमिटीका सम्पूर्ण आदरणीय कमिटीका सदस्यज्यूहरू र स्मार्ट स्काउटका भाइहरू जसको कारणले तपाईँहरूलाई
भित्र अन्त हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। यति बेला चन्दन सर हाम्रो आजको विशेष व्यक्तित्व हुन्छ, उहाँ आत्तिनुभएको छ, विशेष समय लिएर यहाँ आउनुभएको छ। सरले आइदिनु होला, अनि सरलाई पनि हामी बिदाई गर्दैछौँ। त्योभन्दा अगाडि खाना रेडी भएको कुरा हामी जानकारी पाएका छौँ। कृपया आदरणीय सर म्यामहरू, गुरुआमाहरू, तपाईँका बाबुआमाहरू कसले खाना खानुभएको छैन कृपया लिएर गएर खानुहोला। खाना रेडी अवस्थामा छ, जसको को बाबुनानीले खाना खानुभएको छैन तपाईँहरूले झुटो बोल्नुभयो, खानु भएन, एकछिनपछि खान्छु भन्नुभयो भने तपाईँले खानुहुन्न, खाना खानुहुन्न। तसर्थ तपाईँ आफूले कति माया गर्नुहुन्छ भन्ने कुरा तपाईँ आफूले Thank you for watching. Leave a like and comment below. To watch more videos like this, subscribe to my channel.